नेपाली कांग्रेस 27 वर्ष सरकार में रहँदा संसद में आफ्नो सरकार को वार्षिक नीति तथा कार्यक्रम फेल करने आफ्नो सरकार विरुद्ध अविश्वास प्रस्ताव पेश करने बिना कारण अन्य दल का सरकार विरुद्ध अविश्वास को प्रस्ताव पेश करने सांसदलाई विदेश समेत लगी बन्धक बनाउने संविधान बमोजिम ताजा जनादेश में जाने सरकार को निर्णय उपर मुद्दा मामिला गर्न पटक पटक अदालत जाने महाभियोग को डर त्रास देखाई अदालत को स्वतंत्रता हनन करने संसद भंग करी राजालाई सत्ता सुम्पिने संसद द्वारा निर्वाचित प्रधानमंत्री को पद त्याग करी राजाबाट नियुक्त प्रधानमंत्री को पद खाने देश जनता राजनीतिलाई चरम अन्धकारमा धकेल्न सशस्त्र द्वन्द्वलाई मार्ग प्रशस्त गर्ने निजामती सेवा नै खलबलिने गरी निजामती कर्मचारीहरूलाई बर्खास्त गर्ने राष्ट्र बैंकका गभर्नर निलम्बन गर्ने प्रहरी संगठनमा प्रचलित ऐन नियमको दायरा उल्लङ्घन गर्दै नियुक्ति र बढुवा गरी सुरक्षा संगठनलाई तहस नहस पार्ने आधारभूत वस्तु उत्पादन गर्ने सरकारी उद्योगहरूलाई निजीकरणको बहानामा कौड़ी को मूल्य में बेची राष्ट्रीय संपत्ति दोहन करने कर फर्सौट को बहाना में सरकार तिर्नु पर्ने बुझाउनु पर्ने यकिन भइसकेको राजस्व मिलेमतो में छूट माफी गरी देश र जनता को संपत्ति र राजस्व खाने परिवार का सदस्य र नातेदारहरूको मिलेमतो में योजना रचेर निर्धक्क भ्रष्टाचार करने प्रहरी प्रशासन र संपूर्ण राज्य संयंत्र को दुरुपयोग करी सत्ता भोग गर्ने लगायतका देश र जनता विरोधी कार्यहरू नेपाली कांग्रेसको सरकारले गरेको इतिहास छ। कांग्रेस शासनकालमा आर्थिक वृद्धि कृषि उद्योग व्यापार व्यवसायको विकासलाई तीव्र गति दिन बेरोजगार अभाव गरिबी विपन्नताको अन्त्य गरी देशलाई समृद्ध बनाउनका लागि देश र जनता केन्द्रित कुनै सोच नीति र कार्यक्रम थिएनन् छैनन् र हुँदैनन् पनि। कांग्रेस कालमा आधुनिक भौतिक पूर्वाधार विकासका कुनै योजना न सुरु भए न सम्पन्न भए। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको भूमिकालाई अत्यन्त कमजोर बनाइयो। सामाजिक सुरक्षा र लोककल्याण प्रति निरन्तर उदासीनता देखाइयो। महिला दलित अपाङ्ग जनजाति आदिवासी मानव सूचकांकमा पछि परेका भौगोलिक क्षेत्र र बासिन्दाहरूको उत्थानका लागि कुनै कार्यक्रम ल्याइएन। घरबार बिहीन सुकुम्बासीका लागि कुनै सम्बोधन भएन। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने अवस्थामा पुगेको सुकुम्बासी समस्या समाधान आयोग पटक पटक खारेज गरियो। ज्येष्ठ नागरिक एकल महिला बालबालिकाहरूको हित र कल्याणमा कुनै ध्यान दिइएन। समाजमा व्याप्त कुरीति कुप्रथाहरू हटाई सामाजिक परिवर्तन रूपान्तरण र सशक्तिकरणका कुनै कार्यक्रमहरू कांग्रेस सरकारमा रहँदा सोच्न पनि सोचिएनन्। नेपाली कांग्रेस देश र जनताको विकास तथा समृद्धिका लागि आफू नीति कार्यक्रम ल्याउँदैन। विकास निर्माण र जनहितका लागि स्रोत साधन छैन। अहिले केही पनि गर्न सकिँदैन, गर्न पनि हुँदैन। अझ आधुनिक विकास निर्माणतर्फ त देशलाई लानै हुँदैन। यस्तो यस कांग्रेस सरकारको विगतदेखिकै घोषित मान्यता हो।